सभामुखलाई सोध्नुपर्छ होला किनभने सरकारले संवैधानिक दायित्व अन्तर्गत केही अध्यादेशहरू प्रस्तुत गरेको थियो अध्यादेश स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा सार्वभौम संसदको कुरा हो तर संविधानले प्रष्ट रूपमा उल्लेख गरेको पहिलो दिनको बैठकमा अध्यादेश प्रस्तुत गर्नुपर्ने विषयलाई समेत जुन ढङ्गले चाहिँ अवज्ञा गर्ने काम त्यसलाई उपेक्षा गर्ने काम भयो र अब दिवंगत हुनुभएका मान्यजीहरूको श्रद्धाञ्जलीकालाई समेत तिनवटा बैठक कुर्नुपर्ने अवस्था भयो यसमा सरकारको के भूमिका हुन्छ यो प्रश्न चाहिँ सभामुखलाई सोध्नुभयो भने जानकारी हुन्छ जस्तो लाग्छ सदन सुचारू ढङ्गले अगाडि लगाउने भने सरकारसँग त तमाम बिजनेसहरूसँग बिजनेस दिन तयार छ तर दिएका बिजनेसहरूको अवज्ञा हुन्छ भने अब फेरि अरू बिजनेस दिएर पनि त्यो स्मुथली अगाडि जान्छ भन्ने बारेमा कसरी हामी ढुक्क हुन सक्छौँ र हाम्रो मनमा त्यो प्रश्न उठेर छ अध्यादेश कसरी फिर्ता लिने संविधानले स्पष्ट व्यवस्था गरेको छ सदन नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्छ र त्यसरी प्रस्तुत गरिएका अध्यादेशहरू चाहिँ पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता छ त्यो संवैधानिक दायित्व पनि निर्वाह हुँदैन भनेदेखि त यो प्रश्न त हामीसँग होइन संसद प्रशासनसँग सोध्नु अब सम्बोधन गर्ने नगर्ने बिजनेस सहज ढङ्गले अगाडि बढाउने नबढाउने यो भूमिका त सदनमा त सरकार त एउटा पाटो मात्रै नै हो सरकारको डिक्टेसन अनुसार त सदन चल्दैन।